Hello programmers, welcome to the Python programming language for absolute beginners course. यदि तपाईहरु बिगिनर हुनुहुन्छ र नेपाली भाषामा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो कोर्सलाई एक्सेस गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर्सलाई कन्टिन्युअसली फ्लो गर्दै जानुभयो भने मलाई विश्वास छ तपाईहरुले पाइथनको बारेमा धेरै भन्दा धेरै नलेजहरु अक्वायर गर्न सक्नुहुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको मार्केटमा डिफ्रेन्ट टाइप्सका प्रोग्रामिङ ल्याङ्ग्वेजहरू रहेका छन् जस्तै सी, C++, जाभा एक्सेट्रा। तीमध्ये हामीहरूले पाइथन किन सिक्ने त भन्ने बारेमा म कुरा गर्न गइरहेको छु। Why we should learn Python? So, first of all, Python भनेको one of the fastest growing programming language हो। Highly popular websites जस्तै Google, YouTube, Instagram, Pinterest, Quora आदिले पाइथन युज गर्छन्। रेडिट भन्ने वेबसाइट कम्प्लिटली पाइथनबाटै बनेको हो। त्यसै गरेर पाइथनको सिन्ट्याक्स अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको तुलनामा एकदमै सिम्पल, इजी टु राइट एन्ड इजी टु अन्डरस्ट्यान्ड हुन्छ। त्यसै गरेर पाइथन युज गर्ने कम्पनीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको हुनाले पाइथन डेभलपर्सको माग पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। सो यदि हामीहरूले अहिले नै पाइथनको बारेमा राम्ररी सिक्यौँ भने हाम्रो फ्युचर पनि सेक्युर हुन सक्छ। अब पाइथन सिकिसकेपछि पाइथनको युज कहाँ कहाँ गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ। सो युज अफ पाइथन पाइथनलाई हामीले धेरै ठाउँहरूमा युज गर्न सक्छौँ। जस्तै पाइथनलाई हामीले डेटा एनालाइसिस, मसिन लर्निङ, डिप लर्निङ र अहिलेको हट टपिक यानि कि आर्टिफिसियल इन्टेलिजेन्समा पनि पाइथनको युज गर्न सकिन्छ। त्यसै गरेर पाइथनलाई हामीले डेस्कटप एप्लिकेसन्सहरू डेभलप गर्न, वेब एप्लिकेसन्सहरू डेभलप गर्न पनि युज गर्न सक्छौँ। सिमिलरली बिग डेटाहरूलाई ह्यान्डल गर्न, कम्प्लेक्स म्याथमेटिक्स पर्फर्म गर्न पनि पाइथनको युज गर्न सकिन्छ। सो पाइथनको युज धेरै ठाउँमा गर्न सकिन्छ। मैले यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर्सलाई दुईवटा पार्टमा डिभाइड गरेको छु। एउटा बेसिक पार्ट र अर्को एडभान्स्ड पार्ट। बेसिक पार्टमा हामीहरूले पाइथनको बारेमा बेसिक कन्सेप्टहरू सिक्नेछौँ र यदि हामीले पाइथनको बेसिक कन्सेप्टको बारेमा राम्रैसँग सिक्यौँ भने हामीहरूले पाइथनको एडभान्स कन्सेप्ट, एडभान्स टपिक जस्तै पाइथनको अब्जेक्ट ओरिएन्टेड कन्सेप्टहरू अनि फाइल ह्यान्डलिङहरू पनि सिक्नेछौँ। मैले यो हाइप च्यानलमा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज फर एब्सोल्युट बिगिनर्स भन्ने प्लेलिस्ट क्रिएट गरेको छु र उक्त प्लेलिस्टमा मैले पाइथनको ट्युटोरियल भिडियोजहरूलाई कन्टिन्युअसली अपलोड गर्नेछु। सो तपाईहरुले उक्त प्लेलिस्टलाई एक्सेस गरेर मेरो यो ट्युटोरियल भिडियोजहरूलाई पनि सिक्न सक्नुहुन्छ। र यदि तपाईहरुले यो हाइप च्यानललाई सब्स्क्राइब गर्नुभएको छ र बेल आइकनलाई पनि क्लिक गर्नुभएको छ भने तपाईहरुले अटोमेटिकली मेरो भिडियोजको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। अब अर्को भिडियोमा हामीहरूले पाइथनको लागि आवश्यक पर्ने सेटअप यानि कि टुल्सहरू इन्स्टल गर्नेछौँ, डाउनलोड गर्नेछौँ र पाइथनको युज गरेर आफ्नो फर्स्ट प्रोग्राम बनाउनेछौँ। सो सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ। बाई बाई।